नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। सुरुमा मुख्य समाचार। एमसीसी उपाध्यक्ष फातिमा र एमाले अध्यक्ष ओलीबीच भेट, तत्काल धारणा नबनाउने ओलीको जवाब। सत्तारूढ गठबन्धनमा खटपट चर्कियो। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माद्वारा 14औं महाधिवेशनमा महामन्त्री पदमा उम्मेदवारी घोषणा। बीपीको परिकल्पना साकार पार्ने लक्ष्य। काठमाडौँको पुरानो बानेश्वर नजिकै भेटिएको शंकास्पद वस्तु नेपाली सेनाद्वारा डिस्पोज। अनुसन्धानपछि मात्र बम भए नभएको जानकारी आउने। अफगानिस्तानका पूर्व राष्ट्रपति घानीले मागे जनतासँग माफी। देश छाड्नु जीवनको सबैभन्दा कठिन निर्णय भएको भनाई। र एएफसी महिला एसियन कप फुटबल छनौट 2022 अन्तर्गत आजको खेलमा नेपाल विजयी। 2-1 गोल अन्तरले बंगलादेश पराजित। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले एमसीसी सम्झौताबारे तत्काल धारणा बनाउने अवस्था नरहेको स्पष्ट पारेको छ। यसबारे सत्तारूढ दलको स्पष्ट दृष्टिकोण नआइसकेकाले आफ्नो धारणा व्यक्त गर्ने उपयुक्त अवस्था तयार नभएको एमाले अध्यक्ष केपी शर्मा ओलीले स्पष्ट पारेका हुन्। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसीका उपाध्यक्ष फातिमा सुमार सहितको टोलीसँगको शिष्टाचार भेटमा सत्तारूढ दलहरूको धारणा नआई सो सम्बन्धमा आफ्नो पार्टीले धारणा बनाउने अवस्था नरहेको बताएका हुन्। बिहीबार काठमाडौँ आए लगत्तै अध्यक्ष ओलीको बालकोटेस्थित निवासमा पुगेर उपाध्यक्ष फातिमा नेतृत्वको टोलीले एमसीसी बारे अध्यक्ष ओलीको धारणाबारे चासो व्यक्त गरेको थियो। त्यसको जवाफमा अध्यक्ष ओलीले सत्तारूढ दलहरूको धारणा आएपछि मात्रै आफ्नो पार्टीले आन्तरिक छलफल गरेर सो सम्बन्धमा आवश्यक निर्णय लिने बताएको भेटमा सहभागी एमाले विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले जानकारी दिए। संयुक्त राष्ट्र अमेरिकाको एमसीसीको उपाध्यक्ष सहितको टोलीले हाम्रो पार्टीका आदरणीय अध्यक्ष केपी शर्मा ओलीज्यूसँग भर्खरै शिष्टाचार भेट गरेको छ र शिष्टाचार भेटको क्रममा खास गरी मूलभूत रूपमा अहिले हाम्रो जुन एमसीसी प्रोजेक्ट यहाँ अगाडि लाने या नलाने भन्ने विषयमा जुन दुविधा रहिरहेको छ त्यस विषयमा उहाँहरूले आफ्ना कुराहरू सुनाउनु भयो। अमेरिकाले यो चाहिँ ग्रान्टको रूपमा हामीले धेरै कुराहरू यहाँका अवस्थालाई ध्यानमा राखेर धेरै कुराहरू स्पष्ट पारेका छौँ। उपाध्यक्ष फातिमाले लामो समय नेगोसिएसन भएर एमसीसी टुङ्गिएको उल्लेख गर्दै त्यसबारे एमालेको धारणाबारे चासो राखेकी थिएनन्। अध्यक्ष ओलीले आफू नेतृत्वको सरकारले सो सम्झौतालाई अघि बढाउन चाहेको तर अहिले त्यसलाई के गर्ने भन्ने विषय सत्तारूढ दलहरूको निर्णयमा भर पर्ने धारणा राखेका थिए। थाहा छ लामो समयसम्मबाट नेगोसिएसन भएर टुङ्गिएको विषय हो यो। यहाँ अहिले जुन खालको विवाद आयो नहुनु पर्थ्यो जस्तो हामीलाई लागेको थियो भन्ने उहाँहरूको भनाइ थियो। एमसीसीको उपाध्यक्षको त होइन, उहाँहरूलाई त हामीले हाम्रो अवस्था बताइदिने हो। उहाँहरूको के रह्यो भन्ने कुराको हामीले त्यो गरेनौँ। त्यसमा त सामान्य उहाँहरूले तपाईँहरूको के हो भन्नुभयो। हामीले अवस्था यस्तो हो, हामी अहिले अपोजिसनमा छौँ। अपोजिसनमा भएको हुनाले रुलिङ पार्टीले यसलाई अगाडि बढाउँछ बढाउँदैन, उसले के गर्छ त्यो कुरा हामीसित कुरा नगरिकन हामीले बोल्न मिल्दैन भन्यो। उहाँहरूले त्यसलाई सहज रूपमा लिनुभयो, किनभने डेमोक्रेसीमा हुने नै त्यही हो। रुलिङ हुँदा एउटा रोल हुन्छ, अपोजिसनमा हुँदा अर्को रोल हुन्छ। अमेरिकी अनुदान सहायता सम्झौता एमसीसीको विषयलाई लिएर नेपालभित्र विवाद देखिएपछि उपाध्यक्ष फातिमा नेतृत्वको टोली सहित विषयमा छलफल गर्न नेपाल आएको हो। टोलीले नेपाल बसाइका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवा सहितका शीर्ष नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। एमसीसी सम्झौता कार्यान्वयनमा लानु अघि संसदबाट अनुमोदन गर्ने या नगर्ने भन्ने विषयले नेपाली समाज यति बेला विभाजित छ। एमसीसीका कतिपय प्रावधानले मुलुकको राष्ट्रियता, सम्प्रभुता र स्वाधीनतामाथि नै आँच आउने कैयौँले बताएका छन्, तर कतिपय एमसीसीको विषयमा अति रञ्जित बनाइएको दावी गर्छन्। यस्तै विभाजित दृष्टिकोणले सत्तारूढ गठबन्धनमा पनि खटपट सुरु भएको छ। अमृत ढकालको रिपोर्ट। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को विषयलाई लिएर सत्ता गठबन्धनमा आबद्ध दलहरूका फरक फरक धारणा सार्वजनिक भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा यथास्थितिमै एमसीसी अनुमोदन गराउने पक्षमा छन्। मंगलबार देउवाले पार्टीको संसदीय दलको बैठकमा एमसीसी का बारेमा बोल्नेले बुझेर मात्रै बोल्न अन्यथा नबोल्न भन्दै निर्देशन दिए। जसरी पनि एमसीसीलाई पास गराउने यत्न गरिरहेका देउवाले एक साता अघि आफ्ना विश्वासपात्र मानिने कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई
प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी ओलीलाई भेट्न बालकोट नै पठाए, जहाँ एमसीसी र अध्यादेशकै विषयमा बार्गेनिङ भएको बताइन्छ। जसरी पनि एमसीसी पास गराउने पक्षमा देउवा देखिँदा उनको सत्ताको मुख्य चाबी समेत ठानिएका उनकै सारथी माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भने यथास्थितिमै एमसीसी पारित नहुने अडान दोहोर्याइरहेका छन्। एमसीसी इन्कार गर्दा सत्ता गठबन्धन नै फुट्ने जोखिम समेत आकलन गरेका प्रचण्ड गठबन्धन जोगाउने नाममा एमसीसी स्वीकार्ने अवस्था नरहेको सङ्केत गरिरहेका छन्। यहाँ कतिपय कुराहरू अहिले पनि आइरहेछन्, विदेशले यो गर्ने रे ऊ गराउन खोजेछ रे भन्ने छन्। तपाईहरुले देखिराख्नु यो गठबन्धन तोड्ने षड्यन्त्र पनि भइरहेछ। देशभित्रबाट देश बाहिरबाट यो प्रतिगमनलाई परास्त गर्न बनेको गठबन्धन। हामीले यो गठबन्धनलाई भनेको के छ भने संविधानको रक्षा, लोकतन्त्रको रक्षा, गणतन्त्रको रक्षा र राष्ट्रको रक्षाको निम्तिको गठबन्धन भनेको छौँ, भनेका छौँ। यसलाई विभाजन के गरी गर्ने, यसलाई एमसीसी प्रयोग गरेर यसलाई फुटाउन सकिन्छ कि एमसीसी भनेर ल्याइदिएपछि चाहिँ भनेर एक थरी लागिराखेका छन्। हामी चाहिँ यथास्थितिमा एमसीसी हुन सक्दैन भनिरहेका छौँ। हामी सकेसम्म गठबन्धनलाई बचाएर यसको पनि समाधान सकारात्मक ढङ्गले होस्, देशलाई क्षति नहुने ढङ्गले भन्ने चाहेका छौँ। गठबन्धनमै रहेको तर सरकारमा नजाने घोषणा गरेको राष्ट्रिय जनमोर्चाले एमसीसी विरुद्ध आन्दोलन नै छेडिसकेको छ। यसले गठबन्धनका बहुसंख्यक दलहरू एमसीसीको विपक्षमा रहेको पुष्टि हुन्छ। तर जनता समाजवादी पार्टी एमसीसीको पक्षमा देखिएको छ। जसपा संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एमसीसी अनुमोदन गर्नुपर्ने बताए लगत्तै अमेरिकी राजदूत रेन्डी बेरीले भेटेको समेत विषय सार्वजनिक भएको छ। सत्ता राजनीतिलाई नजिकबाट नियालिरहेकाहरूले एमसीसीलाई पास गर्न भित्री रूपमा गठबन्धनमा सहमति भएर देउवा अघि बढेको बताउँछन्। भित्री सहमतिका बावजुद सत्ता गठबन्धनमा देखिएको विवाद देखावटी मात्रै भएको कतिपयको मत छ। यसैलाई बल पुग्ने गरीको मौनता नेकपा एकीकृत समाजवादीको छ। अर्थात् गठबन्धनको एउटा घटक नेकपा यसले एमसीसीकै मामलामा गठबन्धनमा फाटो नआउने जनाएको छ। मलाई लाग्दछ यसले गठबन्धनमा चाहिने खटपट ल्याउँछ कि यो कुराले गर्दाखेरि चाहिँ बर्बाद पर्छ कि भन्ने जहाँसम्म कुरा छ, त्यस्तो कुरा हुँदैन। हामीहरू गठबन्धनमा बडो शालीनतापूर्वक छलफल गर्छौँ। छलफल गरेर एउटा निष्कर्षमा निस्कन्छौँ, निष्कर्षमा पुग्छौँ। अब भन्दै आएका छौँ, सबैले भन्दै आएका छौँ। यसलाई जस्ताको तस्तै पारित गर्ने खालको कुराहरू भन्दा पनि यसका के यस्ता प्रावधानहरू छन् जसमा स्पष्टताको जरुरी छ। स्पष्टताको निम्ति पनि अमेरिकन सरकारले चाहिँ त्यो स्पष्टीकरण पठाइ पनि सकेको छ, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ त्यो पनि एउटा आधार हुन्छ अब हाम्रो लागि। अनि छलफल पनि अहिले व्यापक रूपमा हामीले गरिरहेकै छौँ। त्यस कारणले चाहिँ त्यो यसको सकारात्मक परिणाम निकाल्ने खालकै कुरामा हामी जान्छौँ होला। तर सरकार बनेको झन्डै 2 महिना पुग्दा मन्त्री परिषद नै विस्तार गर्न नसकेका देउवाले सबैलाई विश्वासमा लिएर अघि नबढे एमसीसी नै गठबन्धनको भत्काउने कारक बन्ने खतरा रहेको वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी बताउँछन्। सत्तामा बसेका 5 गठबन्धनका व्यक्तिहरू नै पनि कन्फ्युजनमा रहेको देखिन्छ। शेरबहादुर देउबाजी र उहाँको लबी एमसीसी पास गराउन उद्धत देखिन्छ। प्रचण्डजी उहाँ लडबडाइरहनु भएको छ। उहाँका 2-3वटा पोजिसनहरू छन्। एउटा पोजिसन हिजो अमेरिकाले उहाँलाई टेरोरिस्टको ट्याग हटाइदिएको छ। त्यो कारणले गर्दा अमेरिकनहरूसँग उहाँ एउटा दह्रो खुट्टा टेक्न वा अमेरिकनको विरोध गर्न पनि सक्नुहुन्न। अब एमसीसीको साथ दिउँ, भोलि पिपुलले भोट दिँदैनन् र निर्वाचनमा पत्ता साफ हुने उहाँलाई डर पनि छ। दोस्रो डर, तेस्रो डर के छ भन्दाखेरि अब एमसीसीमा हामीले साथ दियौँ भने यो सत्ता कन्टिन्यू हुन्छ, साथ दिएनौँ भने यो सत्ता चाहिँ नि समाप्त हुन्छ, किनकि सत्तामा विग्रह सुरु हुन्छ। त्यसैले उहाँहरू चाहिँ स्वार्थपरक रूपले एमसीसीलाई हेरिरहनु भएको देखिन्छ। एमसीसी परियोजना र त्यसमा नेपालले गरेका सम्झौतालाई मिहिन ढङ्गले अध्ययन गरेका अर्को वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ मुलुककै लागि घात हुने विषय अनुमोदन गर्न गठबन्धन जोगिनुभन्दा भत्किनु नै बेस हुने ठान्छन्। दीर्घकालीन रूपमा अवश्य पनि घातक हुन्छ। जब कानुनले गर्न नहुने कुराहरू अन्तर्गत हामी सम्झौताहरू गर्छौँ, कानुनले गर्न नहुने सम्झौता त्यो ठहर छ जसमा देशको हाम्रो नागरिकहरूको हक हितको कुरालाई सन्निहित गरिएको छैन भने त्यसको इम्प्लिमेन्टेसन जाँदाखेरि धेरै कुराहरू समस्यागत कुराहरू निस्कन सक्छन्। जब यति कुरो मान्नुहोस् न, तपाईँले नै जागिर खानुभयो भोलि यो संस्थामा भने तपाईँको विरुद्धमा तपाईँले जागिरको तलबको सन्दर्भमा वा कुनै सन्दर्भमा तपाईँलाई केही भयो भने तपाईँले कानुनी उपचारको खोजी गर्नु पऱ्यो भने तपाईँलाई कानुनी उपचार गर्ने ठाउँ यसले दिँदैन। एकदमै एपरेन्टली यो वास्तवमा इलिगल छ। यो कुराहरू गम्भीर कुराहरू हो।
सत्ता गठबन्धनले एमसीसीका मामलामा विभाजित भइरहँदा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि एमसीसीको पक्षमा खुलेर बोल्न छाडेका छन्। बरु उनले एमसीसी पास गरेर देखाउन चुनौती दिए झैं गरेका अभिव्यक्ति दिइरहेका छन्। यावत तथ्यले एमसीसी सदनबाट भदौ 29 भित्रै सहजै अनुमोदन हुनेमा आशंका जन्माएको छ। यसरी चौतर्फी विवादको चौघेरामा परेको अमेरिकी परियोजना एमसीसी सोही परियोजनाका उपाध्यक्ष फातिमा सुमारको बिहिबारदेखि भएको नेपालको 4 दिने भ्रमणले यसको त्राण भर्ला वा उतै फर्किएला सम्भवतः 4 दिनभित्रै सुनिश्चित हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा अमृत ढकाल, काठमाडौँ। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले पार्टीको आगामी महाधिवेशनमा महामन्त्रीमा उम्मेदवारी दिने घोषणा गरेका छन्। बीपी जयन्तीका अवसर पारेर प्रवक्ता शर्माले महामन्त्रीको उम्मेदवारी घोषणा गरेका हुन्। सभापति शेरबहादुर देउवाले प्रवक्ताको जिम्मेवारी दिएका शर्माले महामन्त्रीको उम्मेदवारी घोषणा गरे पनि कुन समूहबाट उम्मेदवार हुने भनेर खुलाएका छैनन्। अमृतराज काफ्लेको रिपोर्ट। बीपी कोइरालाको जन्मदिन पारेर बीपी जेल बसेकै स्थान काठमाडौँको सुन्दरीजल पुगेर कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले आगामी महाधिवेशनमा महामन्त्रीको उम्मेदवार बन्ने घोषणा गरेका छन्। 13औं महाधिवेशनमा पहिलोपटक केन्द्रीय सदस्य बनेका शर्माले दोस्रो कार्यकालका लागि भने महामन्त्रीको दावी गरेका छन्। 3वटा निर्वाचन लगातार जितेर 15 वर्षमा देश बनाउने बीपी कोइरालाको परिकल्पनालाई सम्बोधन गर्न आफूले पार्टीभित्रका सबै नेता र कार्यकर्ताको साथ सहयोग र समर्थन पाएर पार्टीको महामन्त्रीमा उम्मेदवारी दिने योजना बनाएको शर्माले बताए। नेपाली कांग्रेस पार्टीले एउटा निर्वाचन जित्ने र एउटा निर्वाचन हार्ने हो भने बीपीले 15 वर्षमा देशलाई बनाउँछु भनेर लगातार 3वटा निर्वाचन जित्ने गरेको परिकल्पना र त्यो स्पिरिटलाई सम्बोधन गर्न सकिन्न र देश निर्माण गर्न सकिन्न। देश अस्थिरताको जन्जालमा पर्छ, यही प्रकारको अप्ठ्यारोमा पर्छ र त्यो बेलामा देश बनेन भने कम्युनिस्टहरूलाई मात्रै होइन प्रश्न कांग्रेसलाई पनि आउँछ, हामीलाई पनि आउँछ, हाम्रो पुस्तालाई पनि आउँछ। त्यसैले आज म उद्घोष गर्न चाहन्छु, संकल्प गर्न चाहन्छु, नेपाली कांग्रेसको आगामी महाधिवेशनबाट नेपाली कांग्रेस पार्टीको महामन्त्री को जिम्मेवारीमा गएर तपाईहरु सबैको साथ सहयोग समर्थन लिएर एउटा यस्तो सपनाका साथ नेपाली कांग्रेसलाई ड्राइभ गर्नुपर्छ भन्ने घोषणा गर्न चाहन्छु, ताकि नेपाली कांग्रेसले 3वटा निर्वाचन लगातार जितेर देशलाई एउटा बाटो दिनुपर्छ। वर्तमान सभापति शेरबहादुर देउवाको समूहमा रहेर प्रवक्ता समेत बनेका शर्माले आगामी महाधिवेशनमा कुन समूह रोज्ने भनेर खुलाएका छैनन्। प्रवक्ताको भूमिकामा अब्बल देखिएका भनिएका शर्माले महामन्त्रीको दावी गर्दा सभापति शेरबहादुर देउवाकै समूहमा रहने वा अन्य समूहमा जाने भनेर खुलाएका छैनन्। कांग्रेसको वडा अधिवेशन सुरु भइसकेको अवस्थामा महामन्त्रीको उम्मेदवारी दिने घोषणा गरेका शर्माले तत्कालै प्रवक्ताको जिम्मेवारी भने नछाड्ने भएका छन्। आज उहाँहरूको विचारले देशलाई नेतृत्व गरिरहेछन्। त्यो विचारसँगै उहाँहरूले छोडेर गएको संस्कारलाई आजको कांग्रेसले, आजको देशले, आजको समाजले ग्रहण गर्नुपर्छ र नेपाल देशलाई सुन्दर बनाउनुपर्छ। बीपीको परिकल्पना, संकल्प र आजका युवाको सपना, बीपीको संकल्प र सपना चाहिँ आजका युवाको बमोजिम बनाउनुपर्छ भन्ने उद्घोषका साथ नेपाली कांग्रेस पार्टीको 14औं महाधिवेशनबाट नेपाली कांग्रेस पार्टीको महामन्त्री पदमा उम्मेदवार बन्ने र नेपाली कांग्रेस पार्टीलाई भविष्यमा महामन्त्री पछि थप अधिवेशनहरूबाट नेपाली कांग्रेससँगै सिङ्गो देशलाई बीपीको विचार र संस्कार बमोजिम नेतृत्व गरेर जाने संकल्पका साथ। यसअघि कांग्रेस केन्द्रीय सदस्य गगन कुमार थापाले समेत महामन्त्रीको उम्मेदवारी बन्ने घोषणा गरिसकेका छन्। त्यसबाहेक उपसभापति विमलेन्द्र निधि र अर्का केन्द्रीय सदस्य कल्याण गुरुङले समेत आगामी महाधिवेशनमा सभापतिको उम्मेदवारी घोषणा गरेका छन्। त्यसबाहेक संस्थापन समूहबाट वर्तमान सभापति शेरबहादुर देउवाले दोस्रो कार्यकालका लागि उम्मेदवारी दिने तयारी थालेका छन् भने संस्थापन इतरको समूहबाट को उम्मेदवार हुने टुङ्गिएको छैन। नेपाली कांग्रेसको 14औं महाधिवेशन आगामी मङ्सिर 9 गतेबाट काठमाडौँमा सुरु हुँदैछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त प्रधान सेनापति प्रभुराम शर्मालाई महारथीको दर्जौनी चिह्न प्रदान गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित विशेष समारोहमा नेपाली सेनाका परमाधिपति राष्ट्रपति समक्ष नवनियुक्त प्रधान सेनापति शर्माले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। मुलुकको प्रमुख सुरक्षा अङ्ग नेपाली सेनाको 44औं प्रधान सेनापतिका रूपमा शर्माले 3 वर्ष कार्यकालका लागि आजदेखि औपचारिक रूपमा सैनिक नेतृत्वको जिम्मेवारी सम्हाल्नुहुनेछ। समारोहमा प्रधानमन्त्री एवं रक्षा मन्त्री शेरबहादुर देउवा, प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा, सभामुख अग्निप्रसाद सापकोटा र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा उपस्थित हुनुहुन्थ्यो। राष्ट्रपति भण्डारीले सरकारको सिफारिसमा उहाँलाई यही भदौ 11 गते प्रधान सेनापतिमा नियुक्त गर्नुभएको थियो।
नेपालमा कोरोना भाइरस संक्रमणबाट हुने मृत्युदर घट्दै गएको छ। बितेको 24 घण्टाको तथ्याङ्क अनुसार 14 संक्रमितको मृत्यु भएको छ। 1058मा नयाँ संक्रमण देखिएको छ भने 1845 संक्रमित निको भएका छन्। अहिले नेपालमा 28678 जनामा सक्रिय संक्रमण छ। समीर जोशीको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा 1058 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 8898 जनाको PCR परीक्षणमा 158 जनामा संक्रमण पुष्टि भएको हो। त्यसैगरी 3046 जनाको एन्टिजन विधिबाट गरिएको परीक्षणमा 213 जनामा कोरोना पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण दर 11% भन्दा तल झरेको छ। 24 घण्टामा परीक्षण गरिएका मध्ये 10.64% मात्रै संक्रमण देखिएको छ। धेरै लामो समयपछि आज बिहीबार संक्रमण दर 10% झरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना थपिने संक्रमित भन्दा निको हुनेहरू धेरै भएका छन्। 24 घण्टामा 1845 जना निको भएका छन् भने 1058 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 1845 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 7,35,006 पुगेको छ। नेपालमा संक्रमण पुष्टि हुनेको संख्या 8,60,806 पुगेको छ। यस्तै यही अवधिमा थप 14 जनाले संक्रमणबाट ज्यान गुमाएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 10,903 पुगेको छ। अहिले 28,678 जना सक्रिय संक्रमित रहेकोमा 458 जनाको आइसियु र 139 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै 10 वर्ष मुनिका 32 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहमा 105 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि समीर जोशीको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। काठमाडौँको पुरानो बानेश्वर नजिकै भेटिएको शङ्कास्पद वस्तु नेपाली सेनाद्वारा डिस्पोज। अनुसन्धानपछि मात्रै बम भए नभएको जानकारी आउने। अफगानिस्तानका पूर्व राष्ट्रपति घानीले मागे जनतासँग माफी। देश छाड्नु जीवनको सबैभन्दा कठिन निर्णय भएको भनाए। र एएफसी महिला एसियन कप फुटबल छनौट 2022 अन्तर्गत आजको खेलमा नेपाल विजयी। 2-1 गोल अन्तरले बङ्गलादेश पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। जिल्ला प्रशासन कार्यालय कपिल वस्तुमा दरबन्दी अनुसारको कर्मचारी नहुँदा सेवा प्रवाहमा कठिनाई भएको छ। स्थानीय प्रशासनले निषेधाज्ञालाई खुकुलो बनाई सरकारी कार्यालयबाट सेवा प्रवाह गर्न सुरु गरेपछि नागरिकताको प्रमाणपत्र लिन सर्वसाधारणहरूको भिड बढेको छ। लामो समयदेखि नागरिकता बनाउने प्रतीक्षामा रहेका सर्वसाधारणहरूको भिड बढेको हो। अहिलेको अवस्थामा प्रशासनबाट मात्र 100 नयाँ नागरिकता र प्रतिलिपि दैनिक जारी गरेको छ। नागरिकता लिनेहरूको भिड बढेपछि जिल्ला प्रशासन कार्यालय कपिल वस्तुले टोकन प्रणाली लागू गरेको हो। सो कार्यालयले असोज 10 गतेसम्मका लागि टोकन वितरण गरिसकेको छ। भिडभाड देखिन्छ। भिडभाड हुनुको कारण यसभन्दा अगाडि नागरिकता नबनाइकन बस्ने जनसमुदायको सङ्ख्या अलिकति बढिरहेछ। अहिले स्थानीय सरकार प्रदेश सरकारबाट पाउने सुविधाहरू लिनलाई पनि नागरिकता अनिवार्य गरेको कारणले नागरिकता बनाउने आइरहेको अवस्था छ। अहिले जिल्ला प्रशासन कार्यालयबाट दैनिक नयाँ नागरिकता 100 जना जतिले लाने गरेको छ भने प्रतिलिपि नागरिकता 25 देखि 40-50 सम्म दैनिक जाने गरेको छ। आज बिहान 9:45 बजे काठमाडौँको पुरानो बानेश्वर नजिकै भेटिएको शङ्कास्पद वस्तु नेपाली सेनाले निष्क्रिय पारेको छ। पुरानो बानेश्वरबाट सेतो पुलतिर आउने ओह्रालोमा रहेको मातृका आई सेन्टरको तेस्रो तल्ला स्थित शौचालयभित्र भेटिएको शङ्कास्पद वस्तु नेपाली सेनाको डिस्पोजल टोलीले डिस्पोज गरेको हो। पुष्कर खतिवडाको रिपोर्ट। काठमाडौँको पुरानो बानेश्वर नजिकै भेटिएको शङ्कास्पद वस्तु नेपाली सेनाको बम डिस्पोजल टोलीले डिस्पोज गराएको छ।
पुरानो बानेश्वरबाट मैतीदेवी आउने बाटोमा रहेको मातृका आई सेन्टर रहेको भवनको शौचालयमा शंकास्पद वस्तु भेटिएको थियो। बिहिबार बिहान करिब 9:45 बजे काठमाडौँ महानगरपालिका 9 पुरानो बानेश्वरबाट सेतोपुलतिर आउने ओह्रालोमा रहेको मातृका आई सेन्टरको तेस्रो तला स्थित शौचालयभित्र भेटिएको शंकास्पद वस्तु नेपाली सेनाको डिस्पोजल टोलीले डिस्पोज गराएको हो। पुरानो बानेश्वर र सेतोपुल बीचमा रहेको मातृका आई सेन्टरको भवनमा शंकास्पद वस्तु भेटिएपछि सुरक्षाकर्मीलाई खबर गरिएको थियो। स्थानीयले जानकारी दिए लगतै घटनास्थल पुगेको नेपाल प्रहरीको टोलीले नेपाली सेनाको बम डिस्पोजल टोलीलाई खबर गरेको थियो। शंकास्पद वस्तु रहेको खबर पाएपछि पुगेको नेपाली सेनाको बम डिस्पोजल टोलीले भेटिएको शंकास्पद वस्तु निष्क्रिय पारेको थियो। हैन यस्तो के हैन, तसमा मात्र राखेको हो, सर्किट सबै कम्प्लिट भएको हो, तर यसमा चाहिँ हुनुपर्ने कुराहरु चाहिँ एक्सप्लोसिभ मेन कुरा छैन। त्यो भएर त्यस्तो शंकास्पद धेरै रिस्की छ हैन। अब यसको बाँकी हामी पनि अलि डिस्ट्रिक्ट गरेपछि हामी कलेक्सन गराउँछौँ, हामी चाहिँ रिपोर्ट पठाउँछौँ बनाएर, त्यसपछि फर्दर के रहेछ थाहा हुन्छ। हामी इन्भेस्टिगेट गर्ने बाँकी छ। भनेको अस्पताल पूर्ण रूपमा क्लियर हुन बाँकी हो कि सबको भइसक्यो, क्लियर भइसक्यो, अब ठिक छ, अलि ठाउँ सुरक्षित छ। डिस्पोजल टोलीका क्याप्टेन सन्दीप थापाका अनुसार अहिले उक्त क्षेत्र सुरक्षित रहेको छ भने शंकास्पद वस्तु सुरक्षित रूपमा नेपाली सेनाले निष्क्रिय पारेको छ। तर्साउने ध्येयले राखिएको त्यो वस्तु शंकास्पद वस्तु बम भए नभएको अनुसन्धानपछि मात्रै खुल्ने डिस्पोजल टोलीले जानकारी गराएको छ। डिस्पोजल टोलीले यसको बारेमा विस्तृत अध्ययन गरेर मात्रै बम राख्नेहरूको रिपोर्ट बाहिर ल्याउने बताएको छ। बिहिबार बिहान काठमाडौँ ओर्लिएका एमसीसी उपाध्यक्ष फातिमा सुमार नेतृत्वको टोलीको विरोध हुने कार्यक्रम भएपछि भ्रमणलाई लक्षित गरी उपत्यकामा सुरक्षा व्यवस्था कडा पारिएको छ। नेपालमा एमसीसीको विरोध समेत भइरहेको र सुमारको भ्रमणमा विरोध प्रदर्शन हुन सक्ने आंकलन गर्दै स्थानीय प्रशासनले सुरक्षा व्यवस्था कडा पारेको छ। फेला परेको शंकास्पद वस्तु फातिमाको भ्रमण लक्षित गरी तर्साउन राखिएको हुन सक्ने आंकलन गरिएको छ। तथापि यसको सत्यतामा भने कुनै अनुसन्धान भइसकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। आज हिन्दू धर्मावलम्बी महिलाहरूको महान पर्व तीज। आज पशुपतिनाथ मन्दिर लगायत देशभरका शिवालयहरूमा पूजा एवं दर्शन गर्ने भक्तजनहरूको बिहानैदेखि भिड लागेको छ। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा सुख शान्तिसँगै मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। जीवन राणा भाटको रिपोर्ट। हिन्दू महिलाहरूले यस वर्षको हरितालिका तीज पर्व हर्ष उल्लासका साथ मनाइरहेका छन्। महिलाहरूले महादेवको पूजा आराधना गरी तीज मनाउने यो पर्वको धार्मिक पक्ष हो। तीजको दिन व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा सुख शान्ति र परिवारको कल्याण हुने धार्मिक विश्वास गरिन्छ। अघिल्लो दिन राति दर खाएकाहरूले तीजको दिन व्रत बस्ने र शिव पार्वतीको पूजा गरेपछि नाचगान गर्ने चलन रहेको छ। कोरोना संक्रमणको जोखिमका कारण अघिल्लो वर्षको तीजमा कुनै भिडभाड भएन। यो वर्ष भने सरकारले सामूहिक भेला हुनबाट रोकेको छैन। जस अनुसार मन्दिर परिसर, पार्टी प्यालेस, खुल्ला ठाउँ र चौरमा भेला भएर महिलाहरूले तीज मनाइरहेका छन्। सत्ययुगमा आजकै दिन निराहार व्रत बसी हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाएको धार्मिक किम्वदन्ती अनुसार तीजको दिनमा व्रत बस्दा मनोकामना पूरा हुने धार्मिक विश्वास रहेको छ। आजको हरितालिका तृतीय महिलाहरूको विशेष वर्ष दिनभरिमा पर्ने चाड पर्व मध्येको एकदम राम्रो पर्व पर्छ। यो पर्व चाहिँ हरितालिका तृतीय जुन आफ्ना पतिहरूको आयु वृद्धिको कामनाका निमित्त महिलाहरूले सौभाग्य वृद्धि होस् आफ्नो भन्नका निमित्त पतिव्रतामा रहेर गरिने व्रतलाई हरितालिका तृतीय व्रत भन्ने गरिन्छ। यो व्रत महिलाहरूले भाद्र शुक्ल तृतीय पर्छ। आज भाद्र शुक्ल तृतीयका दिन यो व्रत गरिन्छ। अटल सौभाग्यको कामना, सन्तान प्राप्ति, अविवाहित युवतीहरूले असल वर प्राप्तिका लागि पनि तीजको व्रत बस्ने शास्त्रीय विधान रहेको यसका जानकारहरू बताउँछन्। समग्रमा मनोकामना पूर्ण गराउने तथा सम्पूर्ण परिवारको कल्याणका लागि व्रत बसेको भक्तजनहरूको भनाइ छ। अब यो बस्दाखेरि आफ्ना श्रीमानको आयु बढ्छ भन्ने पनि छ होइन। अब अघि पार्वतीले लिएर अब श्रीमान
शिवजी नै पाउनु भएको अरे भनेर यो लिएको भन्छन् भनाइमा। अब त्यो चाहिँ खोइ के हो होइन। अब हामी चाहिँ शिवजीको भक्त गर्न आएका, दर्शन गर्न आएका मन्दिर। खास त्यस्तो महत्त्व कारण चाहिँ होइन, अब हाम्रो परापूर्वकदेखि नै चलेर आएको होइन। अब आज चाहिँ अब हाम्रो आमा हजुरआमाहरूले पनि आज व्रत बस्नुहुन्थ्यो, अब हामी पनि त्यही देखेर अहिलेसम्म पनि हामी व्रतै बस्छौँ कि। अब बे नगरेकोलाई अब राम्रो पति पाओस्, बे भइसकेकोलाई आफ्नो श्रीमानको आयु लामो होस् भनेर शिवजीको पूजा गर्ने, आराधना गर्ने, त्यही त हो। के माग्ने, आफ्नो परिवारको सुख शान्ति त्यही त हो, अरू के, त्यही भए पुगिहाल्यो हामीलाई होइन। तीजको व्रत सक्नेले निराहार बस्ने भएकोले अघिल्लो दिन व्रतालुहरूले मिठा मिठा परिकार दरको रूपमा खाई व्रतको लागि पूर्व तयारी गर्दछन्। विशेष गरी माइती एवं दाजुभाइहरूले छोरीचेली दिदीबहिनीहरूलाई बोलाई दर खुवाउने परम्परा रहेको छ। दर खाएपछि औपचारिक रूपमा सुरु भएको तीज पर्व ऋषि पञ्चमीसम्म मनाइन्छ। तृतीयाका दिन हरितालिका व्रत, चौथीका दिन गणेश भगवानको पूजा र पञ्चमीका दिन स्नान गरी अरुन्धती सहित सप्त ऋषिको पूजा गरी तीज समापन हुन्छ। तीजको महत्त्व त त्यही त हो नि, अब बुढाको लामो आयुको लागि नै खास बस्ने भन्छ नि, अब त्यसको लागि त बस्न खोजेको। मतलब विवाहित पनि हो नि त, त्यही भएर तीज विशेष त अब खोइ विवाहित नारीहरूलाई अब श्रीमानको लामो आयु भयो, अविवाहितको लागि त्यही राम्रो श्रीमान पाऊँ भनेर लिने त होला नि। माग्न त अब त्यही अब आफ्नो इच्छा माग्ने हो होइन, आफूलाई जे इच्छा छ त्यही कुरा माग्ने हो। अहिले हाम्रो चाहिँ पूजा गर्न अझ बाँकी नै छ, भर्खरै। आजको महत्त्व चाहिँ अब त्यही हस्बेन्डको लागि होइन, हस्बेन्डको लागि चाहिँ व्रत बसेर पूजा गर्ने, अब उहाँको लामो आयुको लागि, त्यही नै हो। परम्पराले चलिआएको होइन। अब जस अल परिवारलाई राम्रो हुने, आफ्नो हस्बेन्डको आयु लामो हुने भन्ने चलन छ होइन। अब त्यही भएर सबै जस आफ्नो आत्मा पनि साउ हुने, राम्रो हुने, खुसी हुने होइन, सबैले मैले गरेको धर्मले अल परिवार सुख राम्रो होस् भन्ने हिसाबले अनि जस भगवानको दर्शन गर्न आएको हुँ। आजको इम्पोर्टेन्स चाहिँ भनेको हाम्रो परिवारमा चाहिँ पहिलेदेखि नै सबैजनाले राखेर आउनु भएको, अनि हामीले पनि त्यही सेम वे नै फलो गरिरहेको छौँ। अनि यो चाहिँ आफ्नो परिवारहरूलाई पनि राम्रो हुने, अनि आफ्नो फ्युचर हस्बेन्डहरूको लागि पनि, अनि हामीहरूले राख्यो भने चाहिँ उनीहरूको आयुहरू लामो हुने भन्ने चाहिँ त्यस्तो भएर चाहिँ हामीले राखेको। कृषि प्रधान मुलुक नेपालका महिलाहरूले खेतीपातीको काम सकेपछिको फुर्सदको समयमा तीज पर्व आउँछ। आपसी प्रेम बढाउने यो पर्वले महिलाहरूले आफ्ना सुख दुःखका कथा व्यथा पोख्ने वातावरण पनि सिर्जना गरिदिन्छ। हिजो आज सहरी क्षेत्रको तीज भड्किलो हुँदैछ भने तीजको रमझममा पनि पश्चिमी शैली मिसिन थालेको छ। फलस्वरूप तीज केही उत्ताउल हुन थालेको र यसको मौलिकता हराउन थालेको गुनासो पनि सुन्न थालिएको छ। समयको परिवर्तनसँगै संस्कार र संस्कृतिमा केही परिवर्तनहरू आएका छन्। यद्यपि यसको महत्त्वमा कुनै कमी देखिँदैन र देखिनु पनि हुँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा जीवन राणाबाट काठमाडौँ। हिन्दू महिलाले मनाउने विशेष चाड हो तीज। चेली माइत भेट भएर मिठो मसिनो खाने तथा दुःख पिर साटासाट गरेर खुसी खोज्ने यस चाडको महत्त्व हो। सँगै गीत सङ्गीतमा झुमेर सांस्कृतिक सम्पदा संरक्षण गर्ने पर्वका रूपमा पनि तीजलाई लिइन्छ। पछिल्लो समय फरक जीवनशैली र रहनसहनले तीजको महत्त्व पनि फेरिएको छ। तीजकै नाउँका भड्काउ शैलीका गीत सङ्गीतले विभिन्न टिक्का टिप्पणी पनि हुन थालेका छन्। जीवन राणाभाटको रिपोर्ट। आज मेरो माइत जानी पालो, आज मेरो माइत जानी पालो, मुसालै धारा पानी आयो, बरीलाई किन होला, मुसालै धारा पानी आयो, बरीलाई किन होला। सुमधुर स्वरकी धनी शर्मिला गुरुङको आवाजमा सजिएको यो गीत सुनौ लाग्दछ। यस्तै नयाँ नयाँ गीत सिर्जना हुने गर्दछन् तीजको पूर्व सन्ध्यामा। हिन्दू धर्मावलम्बीको महत्त्वपूर्ण सांस्कृतिक परम्परागत चाड हो तीज। यस वर्ष पनि कोरोनाको महामारीको कारणले तीजको बेला आफन्तसँग भेटघाट भिडभाडले समस्या बढ्ने अनुमान समेत गरिएकोले स्वास्थ्यको मापदण्डको पालना गरी मनाउन सरकारले आग्रह गरेको छ। सजी सजाउ र सुरश्रृङ्गार विशेष पर्वको रूपमा तीजलाई लिने गरिन्छ। पहाडी भेगका हिन्दू नारीहरूले मनाउने विशेष सांस्कृतिक महत्त्व बोकेको चाड हो तीज। तीजले नेपाली संस्कार र सांस्कृतिक परम्परामा विशेष स्थान ओगटेको छ। फेरिएको जीवनशैलीसँगै चाडबाड मनाउने प्रचलनमा पनि व्यापक फेरबदल आएको छ।
तीजको दर खाने दिनको स्वरूपमा पनि परिवर्तन आएको छ। गीत सङ्गीतमा पनि परिवर्तन आएको छ। अब अहिले र पहिलेको गीतमा त अब धेरै फरक छ नि। अब जस्तै पहिलाको गीतहरूमा कस्तो हुन्थ्यो भन्दाखेरि एउटा मौलिकता बोकेको गीत हुन्थ्यो। अब पहिलाको गीत सुन्ने बित्तिकै ए तीज चाहिँ आयो है अब भन्ने खालको एउटा हामीलाई चाहिँ त्यो भाव हुन्थ्यो भने अब अहिलेको गीतहरूलाई जति पनि तीजको नाममा आएका गीतहरू छन् ती गीतहरूलाई अब तीजकै गीत हो भनेर घोषणा गर्न चाहिँ मिल्छ जस्तो मलाई लाग्दैन। किनभने म एउटा गायिकाको नाताले त्यसले गर्दाखेरि अब अहिलेको र पहिलाकोमा चाहिँ किनभने पहिला अब मौलिकता बोकेको गीतहरू धेरै हुन्थे होइन र अहिले त्यो खालको गीत छैन। अब अहिलेको गीतलाई हामी तीज नभइकन हामी अब रतौली गीत चाहिँ भन्न सकिन्छ तर तीज हो भन्न चाहिँ मिल्दैन। तीजकै नाउँमा भड्काउने गीत थुप्रै बनेका छन्। कुनै कुनै तीज गीत परिवारसँगै बसेर हेर्न र सुन्न समेत नसकिने खालका छन्। उत्ताउलो पहिरन, पश्चिमी शैलीको नृत्य, म्युजिक भिडियोमा गरिने अभिनय पनि त्यति नै अराजक हुँदा तीज गीत नै हो भन्न सकिने अवस्था छैन। अहिलेको जुन वातावरण छ त्यो वातावरण अनुसार चाहिँ तीजलाई अलिकति परिवर्तित रूपमा लिएर आफैले आफ्नो हिसाबले अहिलेको अलिकति चाहिँ निश्चित दायराभन्दा बाहिर गएर दायराभित्र नबसिकन बाहिर गएर त्यो हिसाबले नाचगानदेखि लिएर मनाउने, खाने, पिउने, लाउने सबै कुराहरूमा परिवर्तित रूप देखिन्छ। तर वास्तवमा त्यो किसिमको तीजको सुरुवात भएको होइन। त्यो अवधारणामा तीजको प्रारम्भ भएको होइन। अवधारणा अलग छ। मनाउने तरिका समय अनुसार त हुनुपर्छ, त्यो हो, सही हो। तर समय अनुसार भए तापनि अहिलेको परिप्रेक्ष्यमा चाहिँ समयलाई पनि अझ जुन हाम्रो एउटा सीमा निर्धारण हुन्छ नि त्यो सीमालाई अलिकति क्रस गएर नै अगाडि बढेर मनाउँदै गरेको जस्तो चाहिँ आभास हुन्छ अहिलेको परिप्रेक्ष्यमा चाहिँ। नारी स्वतन्त्रताको वास्तविक अर्थ बुझ्न नसक्नु पनि तीजको स्वरूप परिवर्तनको मुख्य कारण हो। देशको समग्र विकाससँगै यहाँका जनताको व्यक्तिगत जीवन पनि स्वाभाविक रूपले परिवर्तन हुँदै जान्छ। परिवर्तन जहिले पनि समृद्धितर्फ हुनुपर्दछ र यो सकारात्मक पक्ष पनि हो। तर नेपाली समाजमा भने यसको प्रभाव ठिक उल्टो छ। जीवनस्तर वृद्धि भनेको फेसन, देखावटी, मनोरञ्जनका रूपमा मात्रै बुझ्ने गरिएको छ। यसले आफ्नो मौलिक संस्कार संस्कृतिमाथि नै धावा बोलेको छ। तीज विशेष गीतहरूले नारीका दुःख, पीडा, समवेदना, हर्ष, खुसी भन्दा पनि फेसन, देखावटी, मनोरञ्जन, साजसज्जाका सामग्रीहरूलाई प्रशय दिएको पाइन्छ। नेपाली साङ्गीतिक क्षेत्रका सर्जक गायकहरूबाट नै तीज गीतको अस्तित्व लोप हुनु दुःख लाग्दो पक्ष हो। अब यो यस्तो छ, अब केही सीमित अब कलाकारहरूले चाहिँ गर्ने कोसिस पनि गर्नुभएको छ, नगरेको होइन। कतिजनाका गीतहरू अग्रज दाईहरूका, दिदीहरूका सिर्जनाहरू होइन, जस्तो हाम्रो हरिदेवी कोइराला दिदीका गीतहरू सुनौँ, शर्मिला गुरुङकै गीतहरू सुनौँ, नारायण रायमाझी दाईको गीतहरू सुनौँ। उहाँहरूका गीतहरूमा चाहिँ हामीले केही होइन तीजकै गीतहरू पाउँछौँ नि। अब अहिलेका चाहिँ जेनेरेसनका अधिकांशहरूको उद्देश्य नै तीजको लागि भन्दा पनि भ्यूको लागि छ। भ्यूको लागि भएको हुनाले के गर्यो भने, कस्तो खालको निकाल्यो भने, के भनिदियो भने छिटो नोटिस भइन्छ, छिटो चाहिँ हुरुर्ती चाहिँ भ्यू जान्छ, हाम्रो च्यानलमा धेरै चाहिँ सब्सक्राइबहरू बढ्छ। एउटा त्यो उद्देश्यले गरिएको छ। त्यस कारणले गर्दाखेरि विकृति 95% नै जमातै त्यतातिर ढल्केको हो। तीजले दिदीबहिनीका समस्यालाई व्यावहारिक रूपमा बुझ्ने बुझाउने, घरमाइती मिलन गराउने, बर्खा मासमा काम गरेर थाकेको शरीरलाई स्फूर्ति जगाउने आदि आदि थुप्रै मौलिक विशेषता भएको सनातन हिन्दूहरूको एक विशेष चाड हो। त्यसैले यस चाडलाई विकृतिका रूपमा भन्दा पनि यसको गरिमाको रूपमा यसलाई स्वीकार गर्न सकियो भने बेलैमा यसको मौलिकता जोगिनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा जीवन राणाबाट, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा लगायत दलका नेताहरूले हरितालिका तीज पर्वको शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले हरितालिका तीजमा भड्किलो र खर्चिलोपन हटाउँदै जानुपर्ने बताउनु भएको छ। उहाँले तीजको मौलिकतालाई कायम राख्दै यसको सांस्कृतिक महत्त्वको जगेर्ना गर्ने, यो पर्व मनाउने सन्दर्भमा देखिने भड्किलो र खर्चिलोपनलाई हटाउँदै जानु आवश्यक रहेको बताउनु भएको हो।
यसैगरी उपराष्ट्रपति नन्दबहादुर पुनले परम्परागत मूल्य मान्यतासहित आफ्नो स्वास्थ्यको पूर्ण ख्याल गरी तीज पर्व मनाउन नेपाली दिदीबहिनीलाई आग्रह गर्नुभएको छ। उहाँले स्वास्थ्य मापदण्डको पूर्ण पालना गरी तीज मनाउन आग्रह गर्नुभएको छ। यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले स्वास्थ्य मापदण्डको पालना गरी हरितालिका तीज मनाउन आह्वान गर्नुभएको छ। शुभकामना सन्देश मार्फत प्रधानमन्त्री देउवाले कोभिड-19 को कारण हर्षोल्लासपूर्वक पारिवारिक जमघट साथ तीज मनाउन नपाए पनि स्वास्थ्य मापदण्डको पालना गरी मौलिकता र सांस्कृतिक महत्त्वको जगेर्ना गर्दै तीज मनाउन अनुरोध गर्नुभएको हो। उहाँले तीज सामाजिक सद्भाव सहितको पर्व रहेको र तीजले नेपाली समाजमा विद्यमान लैङ्गिक, जातीय, वर्गीय विभेद र सबै किसिमका असमानता अन्त्य गर्दै सामाजिक सद्भाव, सहिष्णुता र मेलमिलाप बढाई समुन्नत समाजको निर्माणमा अभिवृद्धि गर्ने उत्प्रेरित गरोस् भन्ने शुभकामना दिनुभएको छ। हरितालिका तीजको अवसरमा महिलालाई सार्वजनिक बिदा दिइएको छ। म्याग्दीका ऐतिहासिक कोत मन्दिरहरूको पुनर्निर्माण, संरक्षण र प्रवर्धनका गतिविधि हुन थालेका छन्। धौलागिरी गाउँपालिकाको ताकामकोट र रघुगङ्गा गाउँपालिकाको भगवती कोत मन्दिर पुनर्निर्माण बेनी नगरपालिकाको ज्यामरकोट र डोल्थान दरबार क्षेत्रमा पूर्वाधार निर्माण भएको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। म्याग्दीको रघुगङ्गा गाउँपालिका 2 मा रहेको 17औं शताब्दीको ऐतिहासिक राखु भगवती कोत मन्दिर पुनर्निर्माण भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको पुरातत्व विभागले जिउडा बनेको मन्दिरको पुरानै स्वरूपलाई जोगाउने र भूकम्प प्रतिरोधी बनाउने गरी पुनर्निर्माण गरेको हो। विभागसँग 2077 फागुन 23 गते 69,30,566 रुपैयाँमा ठेक्का सम्झौता गरेको मिलिजुली क्युवेस्ट जेभीले करिब 5 महिनामा मन्दिर पुनर्निर्माण गरेर फर्किएका हुन्। भूकम्प प्रतिरोधी प्रविधि अवलम्बन गरी ढुङ्गा र काठकै सामग्री प्रयोग गरेका छन्। पुरानै शैलीमा निर्माण भएको मन्दिरमा सिमेन्ट र रडको प्रयोग गरिएको छैन। 700 पहिला चाहिँ 700 राखुले मान्ने हाम्रो चाहिँ भगवती कोट मन्दिर यो आफैमा एकदमै चाहिँ मान्यता प्राप्त मन्दिर भनौँ न, सबैले मान्ने खाले मन्दिर रहेको हुनाले यो मन्दिर चाहिँ पुरातत्व विभागबाट पुरातत्व विभागमा पनि अब धेरै कसरत गरेर पुरातत्व विभागबाट यसलाई चाहिँ पुनर्निर्माणमा पार्ने काम भयो। त्यसको लगत्तै अब चाहिँ काम निर्माण गर्ने काम भएको छ। र एउटा के हो भने रघुगङ्गा गाउँपालिका वार्ड नम्बर 2 को धार्मिक स्थलहरू ले अलिकति पर्यटनलाई चाहिँ प्रभाव पार्न पनि सकिन्छ भन्ने हिसाबले हामी चाहिँ धार्मिक स्थलहरू चाहिँ पुनर्निर्माण गर्दै गएका छौँ। गत वर्ष पनि हामी नौलीबरा मन्दिरलाई त्यस्तै तरिकाले सम्पन्न गरेका छौँ। 22-24 राज्यका पालामा 17औं शताब्दीमा निर्माण भएको भगवती मन्दिरको पर्खाल निर्माणमा चुना, सुर्की, गिटी र बालुवा प्रयोग भएको छ। स्लेट ढुङ्गाले छानो छाइएको छ। चैते र बडा दशैंको अवसरमा विशेष पूजा हुने भगवती कोतमा अन्य समयमा दैनिक नृत्य पूजा हुन्छ। शक्तिपीठ मानिने भगवती कोतमा बडा दशैंमा बलि चढाउने चलन पनि रहेको छ। तत्कालीन राखु भगवती र राखु पिप्लेको साझा कोतको रूपमा चिनिँदै आएको यो मन्दिरको इतिहास नेपाल एकीकरण हुनु अघिको तत्कालीन विभिन्न भुरी टाकुरी राजाहरू तथा 14 देखि 17औं शताब्दीका 22-24 राज्यका राजाहरूसँग जोडिएको इतिहास छ। यही स्थानीय जनताहरूले चाहिँ नि हामीले समिति गठन गरेर यहाँको चाहिँ नि पूजा आजा उनीहरूले पूजा गरेका छौँ अहिलेसम्म। र यसको महत्त्व चाहिँ नि अत्यन्तै यहाँ चाहिँ नि एउटा दैवी शक्ति भयो जस्तो हामीलाई लाग्छ। सबैले मान्छन्, बोल्छन्। जिल्ला सदरमुकाम बेनीदेखि 4 कोश उत्तरमा कालीगण्डकी र रघुगङ्गा नदीको दोभानको शिरमा रहेको भगवती कोत मन्दिरमा पुग्न बेनी, गलेश्वरी, पिप्ले भगवती सडकको सहज पहुँच छ। धौलागिरी आइसफल पदमार्गले समेटिएको मन्दिर परिसरबाट कालीगण्डकी नदी, पुलाश्रम, पञ्चकोटसँगै अन्नपूर्ण र नीलगिरी हिमाललाई नजिकबाट निहाल्न सकिन्छ। यो क्षेत्रलाई धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न सके बाह्य पर्यटक समेत आकर्षित गर्न सकिने कतिपयको मत छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
पाल्पामा मौसमको पूर्वानुमान गर्न राडर राखिएको छ। मौसम पूर्वानुमान गर्न सहज बनाउन रिब्दीकोट गाउँपालिका 5 को रिब्दीकोट लेकमा मौसमी राडर राखिएको हो। पाल्पाबाट किरण कौशलको रिपोर्ट। मौसम पूर्वानुमान सहज र भरपर्दो बनाउन रिब्दीकोट गाउँपालिका 5 रिब्दीकोट लेकमा मौसमी राडार निर्माण गरिएको छ। राडरले पानी पर्ने सम्भावना, बादलहरू र कति पानी पर्न सक्छ भन्ने पूर्व सूचना सम्प्रेषण गर्न सहयोग गर्दछ। जल तथा मौसम विज्ञान विभागले रिब्दीकोटसँगै सुर्खेत र उदयपुरमा यस्तो राडार निर्माण गरेको छ। रिब्दीकोटदेखि 200 किलोमिटर वरिपरिको मौसम पूर्वानुमान गर्न सक्ने क्षमता राडरको रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मौसम सम्बन्धी जानकारी दिने राडर यस क्षेत्रकै महत्त्वपूर्ण संरचना भएको गाउँपालिका अध्यक्ष नारायण बहादुर जेसीले बताए। पाल्पा जिल्ला मात्रै होइन, 200 किलोमिटर वरिपरिको ठाउँबाट बस्तीबाट यसमा सूचना आउने भएको हुनाले यसलाई हामीले एउटा छिटोभन्दा छिटो सदुपयोग गर्ने, छिटोभन्दा छिटो हामीले प्रयोग गर्न पाउने गराउनुपर्छ। यो नेपालका 3वटा ठाउँमध्ये उदयपुर, दाङ र रिब्दीकोट मध्ये यो नेपालको सेन्ट्रल भागमा रहेको हुनाले यो धेरै महत्त्वपूर्ण छ। तानसेनदेखि 25 किलोमिटरको दूरी रहेको रिब्दीकोट समुद्री सतहदेखि 1893.5 मिटर उचाइमा छ। मौसम पूर्वानुमान, प्राकृतिक प्रकोप पत्ता लगाउने विभिन्न उपकरणहरू जडान गरिनेछ। यसअगाडि सुर्खेतमा विश्व बैंकको सहयोगमा यस्तै राडार निर्माण गरेपछि नेपाल सरकारले रिब्दीकोट र उदयपुरमा निर्माण थालेको हो। राडार निर्माणमा अमेरिकी डलर 12,25,000 र थप नेपाली रकम 10 लाख लगानीमा भइरहेको छ। 2078 मङ्सिरभित्र राडार निर्माण सम्पन्न गर्ने गरी काम भइरहेको निर्माण व्यवसायी दीपक चौरासियाले बताए। हामी रिब्दीकोटमा छु, अहिले टावर काम गरिरहेको छु। हामीले चाहिँ यो टावरको काम गरिरहेको छु। उसको मौसम विभागको टावर हो यो। कहिले हावा कहिले बर्खा आउँछ त्यो बताउने काम गर्छ यसले। यो काम सक्ने चाहिँ तपाईँको लगभग 2 महिना जति लाग्छ सक्न। यो राडर बनेपछि कुन क्षेत्रमा कति बादल छ, कति पानी पर्दछ भन्ने पूर्व सूचना प्राप्त गर्न सहज हुनेछ, जसले मौसमको पूर्वानुमानसँगै र विपदको पूर्व तयारीका उपायहरू अपनाउन सहज हुनेछ। पाल्पाबाट किरण कौशलको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अफगानिस्तानका पूर्व राष्ट्रपति घानीले मागे जनतासँग माफी, देश सार्नु जीवनको सबैभन्दा कठिन निर्णय भएको भनाई। र एएफसी महिला एसियन कप फुटबल छनौट 2022 अन्तर्गत आजको खेलमा नेपाल विजयी, 2-1 गोल अन्तरले बङ्गलादेश पराजित। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। टिभीएस अपाचे आरटीआर 204V मोटरसाइकल नेपालमा सार्वजनिक भएको छ। टिभीएस मोटर कम्पनीको आधिकारिक वितरक जगदम्ब मोटर्सले टिभीएस अपाचे आरटीआर 204V को फर्स्ट इन क्लास राइडिङ नेपालमा सार्वजनिक गरेको हो। अपाचे आरटीआर 204V नेपालको सडक र मौसम अनुसार राइडिङ मोड परिवर्तन गर्न मिल्ने अत्याधुनिक फिचर्स रहेको कम्पनीले जनाएको छ। यसको सिस्टममा स्पोर्ट, R1 र रेन मोड गरेर 3 मोड छन्, जसलाई चालकले सहजता र परिस्थितिका आधारमा मोटरसाइकल चलाउँदा परिवर्तन गर्न सक्नेछन्। सगरमाथा प्राइम समाचारमा अब पालो खेल समाचारको। बङ्गलादेश विरुद्धको पहिलो मैत्रीपूर्ण फुटबल खेलको पहिलो हाफसम्म नेपालले 2-1 गोल अन्तरको अग्रता बनाएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा जारी खेलको पहिलो हाफ सकिँदा नेपालले 2-1 गोल अन्तरकोले जित पाएको हो। हाफमा नेपालका लागि डेब्यू खेलाडी सविता राणा र प्रीति राईले 1-1 गोल गरेका थिए। खेलको 14औं मिनेटमा डेब्यू खेलाडी सविताले गोल गर्दै नेपाललाई सुरुवाती अग्रता दिलाएका थिइन्। उनले पूजा राणाको क्रसमा हेड गोल गरिन्। त्यसपछि खेलको 23औं मिनेटमा सरु लिम्बुको पासमा प्रीतिले गोल गर्दै नेपाललाई 2-1 गोलको अग्रता दिलाएकी हुन्। बङ्गलादेशकी तोहरू खातुनले 1 गोल फर्काएकी थिइन्। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एक पटक। एमसीसी उपाध्यक्ष फतिमा र एमाले अध्यक्ष ओली बीच भेट, तत्काल धारणा नबनाउने ओलीको जवाब, सत्तारूढ गठबन्धनमा खटपट चलियो।
कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माद्वारा 14औं महाधिवेशनमा महामन्त्री पदमा उम्मेदवारी घोषणा, बीपीको परिकल्पना साकार पार्ने लक्ष्य। काठमाडौँको पुरानो बानेश्वर नजिकै भेटिएको शंकास्पद वस्तु नेपाली सेनाद्वारा डिस्पोज, अनुसन्धानपछि मात्रै बम भए नभएको जानकारी आउने। अफगानिस्तानका पूर्व राष्ट्रपति घानीले मागे जनतासँग माफी, देश छाड्नु जीवनको सबैभन्दा कठिन निर्णय भएको भनाई। र एएफसी महिला एसियन कप फुटबल छनौट 2022 अन्तर्गत आजको खेलमा नेपाल विजयी, 2-1 गोल अन्तरले बङ्गलादेश पराजित। हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।